सुंदर हरैचा नगरपालिका वार्ड नंबर 7 की 24 वर्षीय छेबिना ऋषिदेव अर्धनग्न अवस्थामा घर नजिकको खोलामा मृत फेला परेको मोरङ प्रहरीले जनाएको छ। खोलाको बीच भंगालोमा घोप्टो परेर अड्किएको अवस्थामा अर्धनग्न शव भेटिएको हो। खोलाको पानी भित्र शरीरको कम्मर मुनिको भागको कुनै पनि कपडा नभएको अवस्थामा महिलाको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। कम्मर माथिको भागमा पनि भित्री वस्त्र मात्रै रहेको र घटनास्थलमा पुगेको इलाका प्रहरी कार्यालय बेलबारीको टोलीले शवलाई खोलाबाट बाहिर निकालेर पोस्टमार्टमको लागि बीपी प्रतिष्ठान धरान पठाएको छ। शव बाहिर निकाल्दा महिलाको शरीरको कम्मर मुनिको भाग पुरै कपडा विहीन र माथिको भाग भित्री वस्त्र मात्रै थियो। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। घटनालाई शंकास्पद मानेर प्रहरीले छेबिनका श्रीमान 26 वर्षीय मन्जे ऋषिदेवलाई नियन्त्रणमा लिएको छ। महिला मृत फेला पर्नु अघि आइतबार बेलुका घर झगडा भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेपछि घटनाको वास्तविकता पत्ता लगाउन मृतकका श्रीमानलाई नियन्त्रणमा लिएर सोधपुछ थालिएको हो। मृत फेला परेकी महिला केही समय अघिदेखि गछिया खोलामा ढुङ्गा र गिटी सङ्कलनको काम गर्थिन्। कहाँनिर थियो अरे लास चाहिँ कहाँनिर थियो? पानीमा डुबेको थियो हजुर? पानीमा डुबेको थियो? कहाँनिर हो कुन यो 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 सानो जुन यो टापु देखिएको छ त्यहाँनिर? ए त्यहाँनिर थियो त्यो यो जुन यो पानी छ त्यहाँ पानी? अनि पानी त खासै ठुलो बगाउने त रहेन रहेछ होइन कि? बगाउँछ उताको पानीले त्यो बगाउँछ बगाउँदैन होला? हँ त्यही त मान्छे डुब्छ र डुब्दैन नि होइन? कस्तो अवस्थामा थियो लास्ट चाहिँ? कस्तो अवस्थामा थियो लास्ट? कुरा सुन्दा त रक्सी खाएर भयो भन्ने कुरा गर्दैछ। अनि तपाईँले त्यो लास्टको आकृति चाहिँ कस्तो तरिकाको देख्नु भएको थियो? अलिकति चार देखेको थियो। घोप्टो भन्नाले कस्तो? पुरै त्यस्तो त्यस्तो घोप्टो थियो। अनि के अरे त्यो उसको कपडाहरू पनि अर्धनग्न अवस्थामा थियो भन्ने कुरा थियो कि? अर्धनग्नै थियो कपडा कुनै थिएन? सुरुवाल कुनै थिएन? बाफ्रे पुरै खुल्लै। कस्तो लाग्छ तपाईँलाई यो खोलाले त मान्छे त त्यति बगाउँला जस्तो त लाग्दैन कि हत्या हो या आत्महत्या हो? कस्तो लाग्छ तपाईँको विचारमा चाहिँ? यो पानीले त मान्छे बगाएर ल्याउँदैन हजुर? यो यतै त यो पानीले त मान्छे बगाउँदैन होइन? त्यही त भने त्यहाँदेखि यहाँ आयो होइन? यहाँ आइसके पछाडि तपाईँले चाहिँ त्यो लास हेर्दाखेरि पुरै नाङ्गै थियो? भर्खरैको हिजोको कुरा होइन? त्यस्तै हो तपाईँले नि त्यस्तो देख्नु भएको थियो? हजुर पुरै त्यो के अरे उसको कपडाहरू तलको कुनै केही थिएन? अन्डरवेयर केही पनि थिएन? राम राम केही पनि थिएन है? अँ त्यति हो हरियो भेस्ट लगाएको थियो भित्रको कुनै थिएन? यो हजुर हजुर अब यो होइन यो खोलाले त मान्छे बगाउँदैन होइन? यति सानो खोला छ हेर्दा चाहिँ हेर्दै मात्रै फरक किलो तर यहाँ त बगाउने खालको त छैन नि त यो खोला त हजुर? केले काटेको जस्तो थियो? टाउकोमा अनि लास्ट चाहिँ बगाएर ल्याएको जस्तो थियो कि त्यो कसैले ल्याएर फालेको जस्तो देखिन्थ्यो कि के थियो? त्यसो लास्टको प्रकृति हेर्दा होइन बगाएर ल्याएको मान्छेको त पेटमा पुरै पेट फुलिएको हुन्छ पानी छिरेको हुन्छ त्यस्तो केही थिएन है? अब पानीले पानीमा डुबेको मान्छे होइन पानी खोलाले बगाएको मान्छे त पेटमा पानी छिरेको हुन्छ मुखबाट पानी छिरेको हुन्छ होइन पुरै पेट भयो बगाउँदै बगाउँदैन नि है? अहिले तपाईँ यो पानीले कतिको गहिरो छ तपाईँ देखाउन सक्नुहुन्छ? तपाईँ छिर्नुहोस् त एकचोटि कति घुँडा घुँडा आउँछ दर्शक पनि हेर्नुहोस् यति सानो छ पल्लोमा कतिको छ पल्लोमा त्यहाँ हो त्यहाँ बगाउँछ त मान्छे कति घुँडा घुँडा आउँछ ए घुँडा घुँडा पनि आउँदैन रहेछ ल त्यो बिचको भाग होइन त्यो भनेपछि यो बगाएको त पक्कै पनि होइन है यो मारेकै होइन है? आज हामी सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 आएका छौँ जहाँ चाहिँ एकजना महिलालाई अर्धनग्न अवस्थामा मृत फेला परेकी थिइन् र ऊ मृत फेला पर्ने बित्तिकै यहाँका धेरैजना
बासिन्दाहरूले चाहिँ आत्महत्या होइन हत्या नै हो भन्ने विषयमा चाहिँ जिज्ञासा गरिराख्दाखेरि आज हामी यो घटनाको वास्तविक रहस्य बुझ्नको लागि आज स्वयं उहाँको श्रीमानसँग जोडिन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। म सबैभन्दा सुरुमा श्रीमानलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर हजुरलाई। नमस्कार। तपाईँको नाम? मेरो नाम मञ्जय ऋषिदेव। मञ्जय ऋषिदेव, तपाईँको श्रीमती त एकदमै अर्धनग्न अवस्थामा चाहिँ मृत अवस्थामा फेला परेको थियो खोलामा, होइन? तपाईँको श्रीमतीसँग तपाईँको सम्बन्ध कस्तो थियो? सम्बन्ध पहिलेदेखि त राम्रै थियो, अहिलेसम्म पनि राम्रै थियो। त्यो घटना हुनुभन्दा अगाडि चाहिँ यसो अलिअलि झै झगडा भएको थियो कि थिएन? अलिअलि थियो। मैले भात माग्दाखेरि मलाई उल्टै गाली गर, आफै पस्केर खा भन, मैले आफै पस्केर पनि खाएँ। उसले यहाँ उतै ढुङ्गामा बसेर कराइरहेको थियो। अनि के भन्दै कराउनु भएको थियो उहाँले? उसले रन्डीको छोरा राणीको छोरा किन आउनुभएको यतिखेर राति आउने बेला त भनेर यताउता हरेक थियो। तपाईँ चाहिँ राति अबेरसम्म के गर्नुहुन्थ्यो? म यहाँ काम गर्दैथेँ, बालुवा थियो दुई टिप। अनि राति त्यति कति बजीको समयमा आउनु भएको थियो घर? म भनौँ 7:30 बजे टाइममा थियो होला। 7:30 बजी त तपाईँ घर आइपुग्दा उहाँले त्यसरी भन्नुभयो, होइन? अनि अब राति तपाईँ श्रीमान श्रीमती त अब सँगै सुत्ने सँगै बस्ने ठाउँ हुन्छ, होइन? तपाईँको श्रीमती चाहिँ अब मृत अवस्थामा फेला पऱ्यो बिहान, राति तपाईँको श्रीमती कता गयो के गयो भन्ने विषयमा तपाईँलाई थाहा भएन? म यहाँदेखि परसम्म हेर्नु गएँ, यहाँबाट घरबाट गुड्डुडु निक्लेर कुदेको छ। कुद्यो? कुद्यो। अनि कुदिसके पछाडि चाहिँ तपाईँले भेट्नु भएन? भेट्नु भयो, मैले भेटिनँ। त्यतिकै छोड्नु भयो नि? होइन, खोजेँ यताउँदी त खोजेँ, अब नजिकसम्म त खोजेँ। एक्लै सानो नानी बोकेर म पनि अब कहाँ राति उदी त्यो नानीलाई पनि छोडेर हिँड्नु भएन, परैसम्म खोजेँ तर कहीँ भेटिनँ। तपाईँले यता छर छिमेकीहरूलाई पनि भन्नु भएन मेरो श्रीमती चाहिँ हराइन्, मेरो श्रीमती कहाँ गई खोजिदिनु पऱ्यो भनेर यसरी छर छिमेकीहरूलाई सुनाउनु भएन तपाईँले? मैले यहीँ नजिककोलाई चाहिँ भने, रातिदेखि रात बेलुकै भएको आएन, अहिलेसम्म आउँदैन भनेर। दिदी हुनुहुन्थ्यो यहीँनिर, सबैजना थियौँ, 4-5 जना थियौँ, धेरै मान्छे पनि थिएन भनेको। अब यतै गाउँतिरै कहीँ लुकेको छ कि कसको घरमा छ कि डरले भनेर पनि हरे। डरले के, किन डरले चाहिँ? त्यही त मैले पनि सोचेँ, यत्रो सानो नानी छ, डरले नलुक्नु पर्ने। अनि अब तपाईँसँग चाहिँ श्रीमतीको चाहिँ सधैँ झगडा भइराख्ने गर्थ्यो कि कस्तो? यो सधैँ झगडा त हुँदैन थियो, पहिले कहीँ हुन्थ्यो। होइन, श्रीमान श्रीमतीको जसको पनि झगडा हुन्छ, होइन? तर यसरी अब उहाँको ज्यानै गइरहेको छ, सानोतिनो कुरा होइन है। तर अहिले यस्तो अवस्थामा, एकदमै नग्न अवस्थामा भेटिएको छ उहाँलाई, अर्धनग्न अवस्थामा, होइन? मुनिको कपडै छैन, माथिको पनि ब्रस्त मात्रै देखिएको छ भनेर भन्नुभएको थियो, होइन? त्यस्तो अवस्थाको देखिएको थियो लासको आकृति हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, हत्या हो या आत्महत्या? यो अब मैले चाहिँ के गरेर भन्नु पर्यो त, मैले घरमा यहाँ अलिअलि ठाका ठुक्क परो, परेपछि यहाँबाट गुडुडु कुदेर गएको छ मान्छे। गुडुडु कुदेर गएपछि मैले तलसम्म यहाँसम्म हेरेँ, अर्को छोरीलाई पनि यताबाट गए, पल्लो पनि बाटो छ एउटा, यस्तरी निक्लिन्छ यो बाटो त्यो बाटो एकै ठाउँ भेला हुन्छ, त्यहाँसम्म गयो ऊ पनि। नानी बोकेर भेटिनँ बुवा भनेर यताबाट फर्केर आयो। मैले भने अब कहाँ छ त यो राति, कहाँ गएँ त? जस्तो तपाईँ श्रीमान श्रीमती हात हालहाल भएको थियो कि थिएन? थुप्नै अलिकति एक झापड चाहिँ हानेको थिएँ यहाँनिर, त्यति हान्दाखेरि ऊ उठेर म तँसँग बस्दिएँ भनेर लुगाफाटा सबै घरभरि छरेको थियो। एक झापड हान्नुको कारण चाहिँ यो, उसले गाली गर्यो, गाली गरेपछि मैले पनि किन यत्रो नाना थरीको कुरो गर्छु, अब जसलाई त्यसलाई आइमाई चेलीबेटी नहेरिकन मुख छाडो, मैले पनि यसरी धेरै साह्रो कुटिनँ, भात खाँदा खाँदै नबोल त्यस्तो भनेर यसरी चाहिँ छोएको छ। तपाईँलाई प्रशासनमा लिएर गएको थियो कि थिएन? उहाँ लानुभएको थियो, उहाँहरूले केही कुराहरू त सोध्नुभयो होला, होइन? सोध्नुभयो। के सोध्नुभएको थियो उहाँहरू? मलाई सोध्नुभयो झाइ झगडा कस्तो थियो, के थियो गाउँमा, कोसँग के कस्तो थियो, उता ओरपर भन। मैले ओरपर अहिलेसम्म केही देखेको छुइनँ, नदेखेपछि मैले सर यस्तो यस्तो हो, मैले अहिलेसम्म त केही देखेको थिइनँ, मैले त्यही अलिकति खाना खाँदाखेरि। जाँड रक्सी चाहिँ कतिको सेवन गर्नुहुन्थ्यो तपाईँको श्रीमती? श्रीमती त गर्नुहुन्थ्यो, म पनि गर्थेँ, होइन? तर म त्यो दिन आउँदाखेरि चाहिँ पुरै भेल्लु नै भइरहेको थिएँ। अनि ऊ त के खोलामा निकै ठुलो बाढी आएको थियो? बाढी त यति थियो, आज त घटेको हो यो बाढी। निकै ठुलो बाढी आएको थियो? बाढी थियो। के बाढीले नै बगायो त उहाँलाई? उहाँलाई अब के भन्नु, यहाँबाट गुडुडु कुदेपछि, अब कुदेको मान्छेलाई भेट्न नसकेपछि, अब कुनै स्थितिमा भेट्यो, म आफै छक्क परेर जाँदाखेरि। त्यहाँ तल हेर्दाखेरि कस्तो लासको आकृति कस्तो थियो तपाईँले देख्दाखेरि? मैले देख्दाखेरि त ल्याएर नाङ्गै राखिरहेको थियो। बाहिरै थियो? होइन, बाहिर निकालिसक्नु भएको थियो म जाँदाखेरि। पुरै लुगा कोही पनि थिएन? लुगा माथिको मात्रै थियो, मुनिको लुगै थिएन। यहाँबाट जाँदा त लुगा लगाएरै गएको थियो होला नि? यहाँबाट कुद्दा त लुगा लगाएरै कुदेको, लुगा लगाएकै छ नि। त्यसो त लुगा लगाएर निस्केको मान्छे त्यसरी नाङ्गो अवस्थामा भेटियो? नाङ्गो अवस्था के, बाढीले बगाएको हो त यो? अब यो
तपाईको विचारमा चाहिँ कस्तो लाग्छ? मेरो विचारमा अब कस्तो लाग्छ, बाढीले बगाउँ भने पनि त्यो के गर्यो न, उसको जिउमा नीलडाम चोटहरू थियो कि थिएन? नीलडाम त अब लडेको थियो, टाउकोहरू त फुटेको थियो, टाउकोहरू फुटेको थियो भनेपछि कहाँ न कहाँ यहाँ शङ्कास्पद जस्तो देखिन्छ होइन। तर अब तपाईँको श्रीमान श्रीमतीको बिचमा अलिअलि झगडा भइराख्दाखेरि चाहिँ कतै तपाईँले गर्दाखेरि तपाईँको श्रीमतीको ज्यान गएको जस्तो लाग्दैन? मलाई मैले गर्दा तपाईँको एक झापटले गर्दाखेरि तपाईँको श्रीमतीको ज्यान गएको जस्तो लाग्दैन? मलाई त्यस्तो त लाग्दैन, किनभने अब त्यो पहिलेदेखि नै त्यस्तो पनि त्यसले त्यसरी माइन्ड राख्दैनथ्यो। तर अस्तिको दिन चाहिँ अब के गरौँ गरेन, म त्यो म पनि कामबाट भर्खर आएर खाना खानु लागिरहेको थिएँ, म आएको दिएन, मैले आफै पस्केर खान थालेँ। यता छर छिमेकीहरूले सोद्धा चाहिँ के भने? यता छर छिमेकीहरूले उनीहरू पनि आए, नबोल यस्तो मुख नछाड तिमी भनेर यताउता भन, ऊ एकछिनसम्म त्यतिकै कसैलाई नसम्हालिकन आफै बोलेको बोलै बोलेको बोलै गऱ्यो, बस्दिनँ तँसँग यताउता पनि घरको हाँडा भाँडा सबै फाल्न थाल्यो। अनि मैले किन यसो गर्छ, सानो नानी छ, तैँले तैँले त रक्सी खाइस् भने पनि त्यो सानो नानीको त इज्जत हेर्नु पऱ्यो, त्यो नानीले तैँले त्यसले दुध खाने नानीले रक्सी तैँले खाएर हुन्छ? अनि अब प्रशासनमा तपाईँले लिएर गएको थियो होइन, उहाँहरूले चाहिँ के भनेर छोड्नु भयो फेरि? मलाई त उहाँनेरि अब उनीहरूले सोद्धाखेरि हेर खोलामै भेटेको स्थिति छ, नाङ्गै छ, कसरी भयो, ल बुढाबुढीको झगडा हुन्छ, तिमीले एक झापड कुट्यौ, त्यसमा उसलाई रिस उठो होला, रिस उठो कुदो घरबाट, तिमी खोज्नु गए कि गएनौ? मैले पनि भने खोज्नु गएको, भेटेन, अब यतै उति पनि घारी छ, यताउता हेरेँ, म त के भए यतै लुको कि भन्ने धेरै प्रयास गरेँ, त्यहाँदेखि मान्छे नै भेटेन। अनि 11-12 बजे राति पनि उठे, नानी अब सुतेको छैन, उठे रुकुरी गरो, यहाँ भान्जीलाई बोलाएर दुध खुवाए, माइजू आएकै छैन, हेर न त्यतिखेरै भएको, अहिलेसम्म आएको छैन, यो नानी अब बिजोग हुने भयो भनेर मैले भान्जीलाई उठाएर उतै पल्लो घरको दिदीले उठाइदिनु भयो भनेपछि अनि दुध खुवाइदियो। अनि मैले पनि भने अरे यत्रो राति छ भने यो मान्छे किन आएन, अरू दिन त कहीँ जाँदैन थियो, सानो नानी छ। राति तपाईँले कति बजीसम्म खोज्नु भयो अरे? मैले हजुर भागेको आधी घन्टासम्म खोजेको छु, यतै आधी घन्टासम्म खोज्नुभयो, त्यसपछि तपाईँ सुत्नु भयो? नानी लिएर, तिनवटा नानी लिएर त्यहीँ यही दैलोमा बसिरहेको। अनि राति तपाईँ बिम्जिनु भएन मेरो श्रीमती किन आएनन् भनेर? तपाईँलाई शङ्का लागेन? शङ्का लाग्यो, म उठेँ, नानी रोएपछि हजुर उठेँ। हजुर उठिसकेपछि तपाईँ यताउति फेरि हिँड्नु भयो? हिँडेँ, म यहाँनिर नानीलाई दिएँ भन्नुभयो, यहाँनिर बसिरहेको त्यतिलाई नानीलाई दिएर आएछ दुध खुवाइदिए भनेर। अनि त्यहाँदेखि तपाईँको श्रीमती चाहिँ राति 12-1 बजी 2 बजीसम्म पनि नआइसके पछाडि चाहिँ तपाईँले कता कता डर लागेन तपाईँको श्रीमती कता गयो भनेर, कि पहिला पनि उहाँ यसरी भाग्नुहुन्थ्यो? पहिला त धेरैचोटि भागेको, त्यसो त अब के भन्नु हो। कतै तपाईँको श्रीमती अरू कोहीसँग यसो बोल्ने हाँस्ने गर्नुहुन्थ्यो? अब उसैलाई थाहा होला, त्यो चाहिँ मैले अब देखेको थिइनँ। त्यस्तो केही तपाईँले शङ्का लागेको छैन? छैन, मलाई त अब होइन उसैलाई। तपाईँको श्रीमतीको उमेर कति होला? उमेर कति? 26 वर्ष हे त बाबु। 25 वर्ष? 26 वर्ष। तपाईँ चाहिँ कति वर्ष पुग्नु भयो? म 27। 27 वर्ष पुग्नु भयो है। अब उहाँ तपाईँले ससुराली जानुभयो कि भएन तपाईँले चाहिँ, तपाईँ अहिले अहिले ससुरालीमा खबर गर्नुभयो कि भएन? हिजै गऱ्यो। के भन्नुहुन्छ? यहाँ आउनुभएको छ? आउनु भएको छ, यहाँ आउनुहुन्छ। ठिक छ, म हामी ससुरासँग पनि यो कुरा सोध्नेछौँ। तपाईँको श्रीमती त एकदमै नग्न अवस्थामा फेला परियो होइन, तपाईँले भन्नुभयो टाउकोतिर पनि चोट लागेको छ भन्नुभयो होइन, कता कता हेर्दाखेरि यो घटना हेर्दाखेरि हत्या नै भएको जस्तो आकृति बुझिन्छ है, तपाईँलाई चाहिँ के हत्या हो या होइन कस्तो लाग्छ? मलाई चाहिँ अब कस्तो लाग्छ भने यहाँबाट मबाट चाहिँ त्यो हुनै सक्दैन, मैले कुनै त्यस्तो होइन होइन, सानो नानी छ, किन त्यस्तो मैले कुटिनँ, म एक झापड दुई झापड बुढाबुढीको हुन्छ भन भन्थ्यो, त्यति भनेपछि ऊ घरबाट गुडुडु कुदेको छ, कुदेपछि मैले अब सोचेँ कि यो किन यसरी बाउडिन्छ नानीलाई छोडेर भने चाहिँ अब नानीलाई पनि यताबाट पठाएँ, म पनि गएँ यताबाट, भेटिनँ, नभेटिसक्दाखेरि यहाँदेखि फर्केर आएर नानी केटाकेटी लिएर यहीँ यहाँ दैलोमा ससुरा बसे ठाउँमा एउटा सानो कोक्रो बनाएँ, त्यहीँ राखिराखेँ, अब आउँछ होला नि त भनेर म पनि आफू दैलोमा दुइटा नानीलाई झुलभित्र सुताएको छु, त्यो नानीलाई बाहिर राखेर म काखमा झुल हल्लाउँदै बसिरहेको थिएँ। तपाईँको श्रीमती आएन? आएन, एकैचोटि बिहान मृत अवस्थामा फेला पऱ्यो। सुरुमा कसरी थाहा पाउनु भयो तपाईँको श्रीमती मृत अवस्थामा फेला परेको छ भनेर? त्यो मलाई त्यहाँ डाइरेक्ट लिन आयो क्या, यहाँनिर लिन आउनु भएको सरहरू नै आउनुभएको थियो प्रशासनबाट, यहाँ तल मान्छेहरूले भेटेछ पानीको छेउमा, अनि उताबाट खबर आएपछि अब
पानीले पुरिरहेको थियो, पानी घटेको थिएन, न अलिअलि मात्र देखिन्थ्यो भन्थ्यो। पछि म जाँदाखेरि पल्टाएर हेर्दाखेरि तपाईँको श्रीमान हस्, तपाईँले समय दिनुभयो, धेरैभन्दा धेरै धन्यवाद।